मेरो अभिवादन छ क्रिस्ट यीशुको नाममा सबैजनामा जय मसीह। सन्चै हुनुहुन्छ, जाति नै हुनुहुन्छ, यीशुलाई महिमा होस्। र विशेष हामी परमप्रभु परमेश्वरको वचनको सङ्गतिको समयमा आइसकेका छौँ। यो समय तपाईँको लागि वचन सुन्ने समय हो। हालेलुया, जीवनमा छ हालेलुया। गएको हप्ता मैले जानकारी गराएअनुसार हजुरको बिचमा दशंश र भेटी सम्बन्धी विषयमा, सेक्रेट गिभिङको विषयमा म परमेश्वरको वचन बोल्छु भनेर भनिएको थिएँ। निश्चय म तपाईँको बिचमा सेक्रेट गिभिङको विषयमा बोल्न गइरहेको छु। अनि मैले मत्ती र सुसमाचारको पुस्तक गुप्तदानको विषयमा मैले पढिरहँदाखेरि जुन दानको विषयमा लेखेको छ, यो दान भनेको अफरिङ होइन, भेटीको रूपमा होइन। यो दान भनेको कुरो कसैलाई दिनु, गरिबलाई दिनु भन्ने सन्दर्भमा लेखेको कुराहरू रहेछ। यसलाई मैले प्रष्टसँगले बुझ्न चाहेँ, यसलाई मैले अलिकति गहिरो तरिकाले खुलाउन चाहे। यो दान भनेको भेटी होइन रहेछ, तर आज विशेष गरी हामी भेटी यानि कि गिभिङ भन्ने बित्तिकै हामी त्यसमा टाइज पनि राखिदिउँ, त्यो दान पनि राखिदिउँ, त्यो भेटी पनि राखिदिउँ। आजभन्दा दुई चार महिना अगाडिको कुरा हो, तपाईँहरूको बिचमा मैले एउटा पैसा सम्बन्धी विषयमा परमेश्वरको वचन बोलिएको थिएँ। सबैलाई आवश्यकता कुरा हो। आज सेवकाईको क्षेत्रमा त एउटा सेवकाईको क्षेत्रमा एउटा यो त ब्याकबोन जस्तो हो आर्थिक क्षेत्र त, तर यो होइन कि मैले त्यो समयमा भनेको थिएँ परमेश्वरको राज्य पैसा छैन भने चल्दैन, होइन। पैसा छैन भने पनि परमेश्वरको राज्य चल्छ, किनभने परमेश्वरको राज्य त उहाँको आत्मा र वचनले दोहोऱ्याउने हो। हालेलुया। तर अति आवश्यकता कुरा हो, नभई नहुने कुरा होइन, तर आवश्यकता कुरा हो, महत्त्वपूर्ण कुरा हो। त्यो विषयमा त्यो समयमा पनि मैले हामी सबैजनालाई धनी हुने इच्छा लाग्छ, सबैलाई सम्पत्तिको माया हुन्छ, पैसाको माया हुन्छ भन्ने विषय मैले केही कुरा बताएकै थिएँ सुरुवातमा। र मैले यो सेक्रेट गिभिङको विषयमा के कुरा बताउनुभन्दा अगाडि मैले तपाईँलाई भन्नुपर्छ, हामीलाई धनी हुने मन हुन्छ, तर एउटा कुरो तपाईँ र मैले जान्नपर्ने रहेछ। त्यो एउटा कुराभित्र तिनवटा कुरा लुकेको छ। यदि तपाईँ र म धनी बन्न चाहन्छौँ भने तिनवटा हामीले प्रिन्सिपललाई फलो गर्नुपर्छ, तिनवटा हामीले थोकलाई जानेको हुनुपर्दो रहेछ। त्यो नम्बर वान कुरा हो क्रिएटिङ भन्छ, क्रिएटिङ मनी भन्छ, द क्रिएट मनी भन्छ। हामीले पैसा आर्जन गर्न जान्नु पर्यो यदि हामी धनी बन्न चाहन्छौँ भने। हामी पैसा आर्जन गर्न जान्दछौँ, अब दोस्रो कुरो पनि हामीले जानेको हुनु पर्यो, सम्हाल्नु। पैसालाई हामीले क्रिएट त गऱ्यौँ, अर्न त गऱ्यौँ, तर हामीले ह्यान्डलिङ यसलाई हामीले सम्हाल्नु सक्नु पर्यो, जुन पैसालाई हामीले सम्हाल्न सक्नु पर्यो। हामी पैसा अर्न गर्छौँ, पैसा कमाउँछौँ, तर यदि हामीले त्यसलाई सम्हाल्न सकेनौँ, चलाउन सकेनौँ भने हामी धनी बन्न सक्दैनौँ। अब पैसा पनि कमाउन सक्छौँ, चलाउनु पनि सक्छौँ, तर अब तेस्रो कुरा, यदि यो कुरा हामीले जानेनौँ भने हामी कहिले धनी बन्न सक्दैनौँ, त्यो कुरा हो हामीले ग्रोइङ मनी भन्छ। हामीले मनी पैसालाई बढाउन सक्नु पर्यो। जब हामी यो तिनवटा कुरा पैसालाई हामी चलाउनको लागि जान्दछौँ, अथवा यो कुरालाई तिनवटा कुरालाई हामी फलो गर्छौँ, तब मात्र हामी धनी बन्न सक्छौँ। नम्बर वान कुरा, हामीले पैसालाई अर्न गर्छौँ, मतलब पैसालाई हामी कमाउँछौँ, त्यो पैसालाई हामीले राम्रोसँग सदुपयोग गर्न सक्नु पर्यो, अथवा हामीले अर्को कुरो चाहिँ पैसालाई बढाउन सक्नु पर्यो। अब मुख्य कुरा यहाँ छ, पैसालाई कसरी बढाउने। हामीले पैसालाई कसरी बढाउने, हामी इसाई भएको कारणले गर्दा, हामी आत्मीय जीवन जिएको कारणले गर्दाखेरि हाम्रो लागि मलाई लाग्छ ब्याङ्क होइन, अथवा
हाम्रो लागि यो होइन कि कसैलाई ब्याजमा दिएर पैसा बढाउने, तर हामी जब आत्मिक त्रोलले आत्मिक दृष्टिकोणले जब हामी हेर्छौँ भने यदि हामीले आफ्नो पैसालाई बढाउनु छ भने चाहिँ परमेश्वरको ढुकुटीमा ल्याउनुपर्छ। हालेलुया। मलाई तिनको दशपदले यही कुरो बताउँछ कि सम्पूर्ण दशांश बेटी मेरो ढुकुटीमा ल्याऊ कि मलाई जाँचेर हेर, म तिमीहरूलाई आशिष त्यस्तो गरिदिन्छु कि पोखिने गरी, मलाई जाँचेर हेर म तिमीलाई आशिष दिन्छु या दिन्न। यदि हामीले परमेश्वरको राज्यमा कुनै पनि हाम्रो आर्थिकलाई ल्याउँछौँ भने त्यो चाहिँ एउटा ग्रोइङको स्रोत रहेछ, ग्रोइङको माध्यम रहेछ, हाम्रो आर्थिकको बढाउने एउटा माध्यम रहेछ। तर यो कुरो तपाईँ र मैले जान्नु पर्यो। मर्कुसको पुस्तक एकचोटि हामी सबैजना जाउँ, 12 अध्यायमा, मर्कुसको पुस्तक 12 अध्यायमा एक यहाँ विधुईको भेटीको विषयमा 41 पददेखि 44 पदसम्म यसरी लेखिदिएको छ। अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँमा सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकमहरू चढाए, अनि एउटा गरिब विधवाले आएर तामाको 2 सिक्का अर्थात् 1 पैसा चढाइन्। आफ्नो चेलाहरूलाई उहाँले बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, भेटी पात्रमा चढाउनुहरूमध्ये यस गरिबले त यस गरिब विधवाले सबैभन्दा बढी चढाइन्। कारण किन? किनभने 44 पदले भन्छ, सबैले आफ्नो प्रशस्तबाट चढाए तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्र अथवा गरिबबाट आफ्नो सारा जीविका नै अर्पण गरे। हालेलुया। जब मत्तियो सुसमाचारको पुस्तक 6 अध्यायमा जान्छौँ, होसियार 10:1 पदले भन्छ, तिमीहरू मानिसहरूलाई देखाउनका निम्ति धर्म कर्म नगर, नत्र स्वर्गमा हुनुहुने तिमीहरूको पिताबाट तिमीले केही इनाम पाउने छैनौ। यसै कारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुराई नबजाऊ, जस्तो पाखण्डीहरूले सभाघर र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्छन्। साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर जब तिमीहरू दान दिन्छौ तिम्रो दाहिने हातले दिएको हातले के गरिरहेको छ सो देब्रे हातले थाहा नपाओस्, तिम्रो दान चाहिँ गुप्तमै रहोस् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया। यसले बताउँछ कि हाम्रो दिआइ चाहिँ सेक्रेटमा हुनुपर्छ। यदि तपाईँ र मैले दिएको गिभिङ चाहिँ सेक्रेटमा छैन, त्यसको इनाम तपाईँ म नपाउन सक्छु। जब तपाईँ उत्पत्तिको पुस्तक 22 अध्यायमा जानुहुन्छ, त्योभन्दा केही समय अगाडि इसाकको जन्म भएको हुन्छ बाँझो परेको एउटा गौरवबाट। तर त्योभन्दा अगाडि जुन मर्कुस हामी 12 अध्यायमा छौँ, विधुईको भेटी सम्बन्ध विषयमा, या यरुसलेमको मन्दिरको भेटी पात्रमा उहाँ सामुन्ने बस्नु भएको छ। यो भेटीको सामुमा बस्नुभन्दा अगाडि तपाईँले 11 अध्यायमा येशु ख्रिस्ट यरुसलेममा प्रवेश गर्नुभएको छ। जब उहाँ यरुसलेममा प्रवेश गर्नुहुँदाखेरि मन्दिरमा त्यहाँ भेला भएका मानिसहरू, धनी मानिसहरूले किनबेच गर्ने काम मन्दिरमा गरिरहेको उहाँले दृश्य देख्नुहुन्छ। मन्दिरमा परेवा बेच्नेले बेचिरहेको छ, गरिबबाट पैसा उठाउने उठाइरहेको छ, किनबेच। तपाईँले 11 अध्यायमा यो कुरा पाउनुहुन्छ यदि तपाईँले 11 अध्याय पढ्नुभयो भने। जब यो आसनमा, यो भेटी चढाउने आसनमा आउनुभन्दा अगाडि प्रभु येशु ख्रीष्टले एउटा त्यो दृश्य देख्नुभएको हुन्छ कि मानिसहरू आफै धनी बन्ने, अनि त्यो धनी मानिसहरूलाई
येशु ख्रीष्टले यो समयमा जाँच गर्दै हुनुहुन्छ परमेश्वरको वेदीमा कति मानिसहरूले दिँदो रहेछन् भनेर। जो अघिको 11 अध्यायमा जो धनी मानिसहरू छन् जसले मानिसबाट मन्दिरमा किनबेच गर्दैछ, अब त्यो धनी मानिसले यहाँनिर आफ्नो ठुलो रकमहरू चाहिँ परमेश्वरको वेदीमा चढाउँदैछ, तर एउटा दुई छ जसको चाहिँ रकम पैसा छ, उसले त्यो दुईवटा सिक्का एक पैसा हो आफ्नो जीविकिन उसले चढाउँदैछ, उसलाई भोलिको फिक्री छैन। अनि यहाँ यीशुले मूल्याङ्कन गर्दै हुनुहुन्छ, ताउल्दै हुनुहुन्छ कि वास्तवमा कसले धेरै दिँदै हुनुहुन्छ भनेर। सायद यहाँनिर त्यो धनी मानिसले आफूले चढाएको भेटी सारा मानिसको सामु अथवा सारा मानिसले देख्ने हिसाबले चढाएको थिइनला, तर त्यो विद्वीको भेटी भनेको त आफ्नो मुठीभरिको मात्रै थियो, त्यो मुठीमा हराउने भेटी थियो। यसको मतलब उसको भेटी चाहिँ गुप्तपमा थियो। धनी मानिसले चढाएको रकम ठुलो थियो, जसको हातमा अट्थेन, जसले ल्याएर मानिसको सामु देखाउने गरी परमेश्वरको वेदीमा आसनमा राखिदिन्थे, मानिसबाट प्रशंसा पाउँथ्यो। तर एउटा विद्वी जो सकी नसकी आफ्नो हातमा मुठी पार धाएर दुई सिक्का ल्याएर एक पैसा ल्याएर परमेश्वरको वेदीमा चढाउँछन्, परमेश्वरले त्यो कुरा देख्नुहुन्छ, येशूले देख्नुहुन्छ। त्यो एउटा एकमुठी चढाएको एउटा मुठीले चढाएको एक पैसा त्यो गुप्तमा दिएको दान चाहिँ येशूले भन्नुभयो सबैले भन्दा यी विद्वीले चाहिँ धेरै चढाएकी छैन। हालेलुया। जब हामी उत्पत्ति 22 अध्यायमा जान्छौँ, परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम तिमी यो देशमा आऊ, त्यो देशमा पुग्नको लागि अब्राहमलाई पैदल यात्रा गर्नको लागि 3 दिन 3 रात लाग्छ, जसले आफ्नो साथमा 2 जना नकुरलाई पनि लिएर जानुहुन्छ। कि उहाँले भन्नुहुन्छ कि मैले तिमीलाई दिएको जुन छोरा छ होमबलीको लागि यो ठाउँमा आएर वेदीमा आएर तिमीले अर्पण गर। अब्राहम चुपचापको साथ आफ्नो श्रीमतीसँग सल्लाह बेगर, तपाईँले 22 अध्याय पढ्नुहोस्, मिठो कुरो त्यहाँ लेखिदिएको छ, आफ्नो श्रीमतीको सल्लाह बेगर आफ्नो छोरालाई अर्पण गर्नका लागि वा पराईको देशमा जानुहुन्छ कि दुई कमारालाई लिएर, तर जो कमारा छन् त्यो कमारालाई पनि सो थाहा हुँदैन कि आफ्नो मालिकले सो के गरिरहेको छ भनेर। येशूले लेखिदिएको छ, तपाईँको बिचमा अलिकति पढेर सुनाउँदाखेरि सरल हुन सक्छ, 3 पददेखि पढेर सुनाऊ। अब्राहम बिहानै उठेर गदामा काठी कसे र आफ्नो कमाराहरू मध्येका 2 जना र छोरा इसाक पहिला साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तेस्रो दिन पटक उहाँ 3 दिनसम्म त्यो यात्रामा उहाँ जानुभयो। तब अब्राहमले आफ्नो कमारालाई भने, तिमीहरू यहीँ गदासँग बस, म र यो मेरो केटो ऊ पारसम्म गएर पूजा गरे तिनी कहाँ फर्केर आउने नै छौँ। यहाँनिर आफूसँग लगेको 2 जना कमारा छ, जो कमारालाई पनि अब त्यो पर ठाउँमा राखेर अब भन्दै हुनुहुन्छ यहाँनिर अब्राहमले, यी केटा र म चाहिँ पूजा गर्नका लागि होम बलि चढाउनको लागि पर जाँदैछु, कि त्यो 2 जना कमारालाई पनि भनेको छैन म मेरो छोरालाई चाहिँ परमेश्वरको वेदीमा चाहिँ अर्पण अथवा बलिदान होम बलि चढाउन गइरहेको छु। यहाँ अब्राहमको जुन बलिदान छ, जुन गिभिङ छ, परमेश्वरले माग्नुभएको अर्पण गर्ने कुरा छ, त्यो वास्तविकमा सेक्रेट छ। यदि अब्राहमले आफ्नो श्रीमती सारालाई, मलाई परमेश्वरले भन्नुभएको छ इसाकलाई चाहिँ परमेश्वरको निम्ति होम बलि चढाउनु भनेर यदि भन्नुभएको थियो भने सायद साराले भन्थ्यो होला, होइन बुढेसकालको सारा, हामी 100 वर्ष हुँदाखेरि परमेश्वरले दिनुभएको यो एउटा बुढेसकालको सारालाई किन फेरि लगेर तपाईँ अर्पण गर्नुहुन्छ, हुन्न हुन्न म दिन्न भनेर सायद साराले भन्ने थियो होला। कारण किन, छोरी मान्छेको स्त्री मान्छेको हृदय कमुलो हुन्छ। अब्राहमलाई थाहा थियो यसै भन्छन् भनेर, तर इभन उसले आफूसँग लगेको 2 जना कमारालाई पनि भनेन, मेरो आफ्नो छोरालाई म अर्पण गर्न गइरहेको छु, होम बलि चढाउन गइरहेको छु, उसको यहाँ सेक्रिफाइस, उसको बलिदान, उसको गिभिङ चाहिँ परमेश्वरसँग चाहिँ गुप्तपमा छ, गुप्तपमा छ। त्यसको परिणाम के भयो, जब उहाँले आफ्नो छोरा इसाकलाई लिएर जानुभयो, आफ्नो दाउराहरू चाहिँ इसाकलाई बोकाउनु भयो, 6 पदले त्यसरी बताउँछ कि अब्राहमले होम बलिका दाउराहरू उठाएर आफ्नो छोरा इसाकलाई बोकाएर आगो र
छुरी आफ्नो हातमा लिए अनि यसरी ती दुबई जान सँगसँगै गए। इसाकले आफ्नो पिता आब्राम भने बुबा यहाँ सोध्दैछ, हामी होम बलिको लागि जाँदैछौँ, तर बलि कहाँ छ, त्यो थुमा कहाँ छ? मिठो गरी आब्रामले जवाब दिन्छ, थाहा छ आब्रामलाई कि म मेरो छोरालाई बलिदान दिँदैछु। तर आब्रामले मिठो गरेर जवाब दिन्छ परमेश्वरको अगुवाईमा, परमप्रभु परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। तर आब्रामलाई यो थाहा छैन कि मलाई परमेश्वरले थुमा जुटाउनुहुन्छ, तर उहाँको हृदयमा परमेश्वर बोल्दै हुनुहुन्छ, तर उहाँलाई थाहा छैन, वास्ता छैन, तर उसले यति मात्रै थाहा छ मैले आफ्नो छोरालाई अर्पण गर्नैपर्छ। ठाउँमा पुग्नुहुन्छ, उहाँले वेदी बनाउनुहुन्छ आफ्नो छोरालाई त्यहाँनिर। बाइबलले बताइदिएको यसरी छ, तपाईँको बिचमा पढेर सुनाऊ। नौपतले भन्छ, परमप्रभु परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि आब्रामले त्यस ठाउँको वेदी बनाएर दौरा तह तर लगाएर राखे। त्यसमाथि तिनले आफ्नो छोरा इसाकलाई बाँधेर वेदी दौरामाथि राखे भन्छ। आफ्नो छोरालाई उसले बाँधेर भनेपछि सायदै इसाक चुपचापको साथ त दौरामाथि बसेन होला, सायद इसाक धेरै रुयो होला, मेरो बाबाले मलाई के गर्न आँटिरहेको छ। र उहाँले आफ्नो हातबाट छोरी उठाएर चाहिँ इसाकलाई यहाँनिर रोप्न खोजे। त्यो समयमा परमेश्वरको दूतले ठुलो आवाज दिएर भन्नुहुन्छ, सो के गरिरहेको छ त्यो तिमी रोक, कि तिमीले परमेश्वरले मागेको कुरा आफूलाई दिएको एउटा छोरा पनि तिमीले आफूसित राखेनौ, त्यो तिमीले परमेश्वरको वेदीमा ल्यायौ। यसै कारणले गर्दाखेरि परमेश्वरले त्यो छाडीमा एउटा थुमा जुटाउनु भएको छ, त्यो थुमालाई ल्याएर तिमीले बलिदान चढाऊ। तब के हुन्छ, परमेश्वरले आब्रामलाई भनेको कुरा आफ्नो एउटा छोरा पनि उसले बाँकी नराखेको कारणले गर्दाखेरि अन्तिममा गएर परमेश्वरले यहाँ तल यो तपाईँले पढ्दै जानुहोस्, तपाईँले त्यहाँ पाउनुहुन्छ, विशेष तपाईँले सोह्र पत्र त्यो कुरा पाउनुहुन्छ। त्यो छोराको सेक्रेट गिभिङको कारणले गर्दाखेरि यति धेरै आशिष आब्रामको जीवनमा आयो, तब त्यो आशिष अहिले पृथ्वीभरि नै भरिएको छ। हालेलुया। यसको मतलब यदि तपाईँ र मेरो आफ्नो दान, यदि तपाईँ र मेरो भेटी, यदि तपाईँ र मेरो दशंश पनि यदि गुप्तपमा हुन्छ भने तपाईँ र मेरो निम्ति पनि परमेश्वरले आब्राम जस्तो आशिष पृथ्वीभरि नै दिनुहुनेछ, पृथ्वीभरि दिनुहुनेछ। आब्रामलाई दिएको आशिष पृथ्वीभरि छरिएर गएको छ। तपाईँले यो अध्याय पढ्दै जानुहोस् त यसरी लेखिदिएको छ, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नो नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो आफ्नो छोरा अर्थात् एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु भनेर सुरपथले स्पष्टसँगले बताइदिएको छ। यदि तपाईँ र मैले पनि तपाईँ र मेरो अपुगबाट परमेश्वरलाई दिएको दशंश र भेटी छौँ भने परमेश्वर त्यो कुरो जान्नुहुन्छ। तर यदि तपाईँ र मैले सल्लाह गऱ्यौँ कसैसँग, तपाईँ मेरो श्रीमानले भन्न सक्छ, तपाईँ मेरो श्रीमतीले भन्न सक्छ, होइन हामी नदिउँ। यदि त्यो कुरा तपाईँ सुन्नुहुन्छ भने तपाईँ मेरो आशिषहरू हामी गुमाउन सक्छौँ। तपाईँ र मैले भनिरहेको कुरा प्रेरित पाँच अध्यायको पुस्तकमा हननिया र सफिराको कुरा पनि उनीहरू कहाँ पासमा बाइबलले बताइदिएको छ, उनीहरू सल्लाह गर्ने हुँदाखेरि उनीहरूको अवस्था कस्तो पुगेको छ। उनीहरू सल्लाह गरे, उनीहरूले बेचे जग्गा जमिन बेचे, अनि सल्लाह गरेर केही हिस्सा आफूले राखे, केही हिस्सा परमेश्वरलाई दिनको लागि प्रेतको चरणमा पर्दाखेरि उनीहरूको मृत्यु हुन पुगेको छ। यदि तपाईँ र मेरो गिभिङ चाहिँ सेक्रेटमा छ भने परमेश्वरले त्यो सेक्रेटमा दिएको गिभिङ चाहिँ सेक्रेटली हामीलाई आशिष होइन। मत्रिस सुसमाचार छ अध्यायको पुस्तकले बताउँछ, छ पदले भन्छ त्यो आशिष चाहिँ ओपनले हुनेछ। हालेलुया। तपाईँले जब त्यो पुस्तकलाई पढ्नुहुन्छ, पाँच अध्याय एकचोटि सबैजना जानुहोस् त, मत्रिस सुसमाचार छ अध्याय अघिकै हामीले पढेको, त्यहाँ अङ्ग्रेजीमा मिठो गरी लेखिदिएको छ। चार पदले बताउँछ, तिम्रो दान गुप्तमा होस् र गुप्तमा दिनुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। यहाँ अङ्ग्रेजीमा, यहाँ नेपालीमा त्यति मजाको छैन, तर यहाँनिर इङ्ग्लिसमा यति मजाको लेखिएको छ यो चार पदमा। यदि हामी परमेश्वरलाई सेक्रेटली दिन्छौँ भने परमेश्वरले हामीलाई रिवार्ड चाहिँ ओपनली गर्नुहुनेछ। हालेलुया। जसको अर्थ चाहिँ हो रिवार्ड परमेश्वरबाट हामीले पाउने आशिष चाहिँ देखिने गरी भनेको छ।
हामी परमेश्वरलाई गुप्तपमा दिन्छौँ, सेक्रेटमा दिन्छौँ, तर हामीलाई परमेश्वरले रिवर्ड दिन्छ ओपनली, सबैले देख्ने गरी हामीलाई आशिष दिनुहुनेछ, देख्ने गरी आशिष दिनुहुनेछ। धेरै पटक हामी आफ्नो कमी कमजोरीमा हामी दिइमा हामी चुकिरहेको हुन्छौँ। म तपाईँको बिचमा एउटा सेङ पढ्छु म है, तपाईँको यो सेङ तपाईँले यो कोटलाई तपाईँले लेख्न सक्नुहुन्छ, वेन गड ब्लेस युर फाइनेन्सियल डोन्ट राइज युर स्ट्यान्डर्ड अफ लिभिङ, राइज युर स्ट्यान्डर्ड अफ गिभिङ भन्छ। फेरि एकपटक, यदि अङ्ग्रेजी बुझ्नुहुन्छ भने अङ्ग्रेजी बुझ्नेहरूले राम्ररी सुन्नुहोला। तपाईँ काम गर्दै हुनुहुन्छ, भविष्यमा काम गर्ने भाइ बहिनीहरू हुनुहुन्छ भने, वेन गड ब्लेस युर फाइनेन्सियल, यदि तपाईँलाई परमेश्वरले आर्थिकमा आशिष गर्नुहुन्छ भने, डोन्ट राइज युर स्ट्यान्डर्ड अफ लिभिङ, राइज युर स्ट्यान्डर्ड अफ गिभिङ भन्छ। यदि परमेश्वरले तपाईँलाई आर्थिक क्षेत्रमा आशिष गर्नुभयो भने, तपाईँले त्यो आशिषको कारणले गर्दाखेरि तपाईँको लिभिङ स्टाइल चाहिँ स्ट्यान्डर्ड नबनाउनुहोस्, तर तपाईँको गिभिङ स्टाइल चाहिँ स्ट्यान्डर्ड बनाउनुहोस्। हामीलाई बेला बेला आशिष प्रशस्त हुन्छ आर्थिकमा, हामी लिभिङ स्टाइललाई चेन्ज गर्छौँ, हामी लिभिङ स्टाइललाई अलिकति बढाउँछौँ, हामी सदाभन्दा अलिकति पृथक तरिकाले बस्ने हामी सोच विचार गर्छौँ, तर हामी सा यो सोच गर्दैनौँ हामीलाई परमेश्वरले आर्थिकमा आशिष गर्नुभएको छ, अब हामी गिभिङमा स्ट्यान्डर्ड चेन्ज गर्छौँ। यसको मतलब भन्न चाहेको, हिजो मैले दशांश अथवा भेटी 2 रुपियाँ दिँदै थिएँ भने आज म मेरो गिभिङलाई बढाउँछु। हामीले यो कुरा सोच्नु पर्यो अथवा हामीले यो कुरा गर्नु पर्यो, सोचेर मात्रै काफी छैन। हामीलाई पावलले राम्रोसँगले निर्देशन दिएको छ, दोस्रो कोरिन्थीको पुस्तक 9:6-9 त्यहाँ लेखिदिएको कुरा छ कि हामीले परमेश्वरलाई कसरी दिनुपर्छ भन्ने विषय लिएर। पहिलो कोरिन्थीको पुस्तक 9:14 त्यहाँ एउटा अगुवापनले भेटीलाई सदुपयोग गर्ने विषयमा लेखिदिएको कुरा छ। पहिलो कोरिन्थी 16:1-2 अलिकति पढौँ। यसरी लेखिदिएको छ, अब सन्तानको निम्ति बेटीहरूको विषयमा गलतिएको मण्डलीहरूलाई मैले दिएको आदेश अनुसार तिमीहरूले गरून्। प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो आफ्नो कमाइ अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटीहरू सङ्ग्रह गर्न नपरोस्। पावलले यहाँ बोलिराखेको छ कि प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो आफ्नो कमाइ अनुसार केही धन छुट्याएर जम्मा गरेर राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्न नपरोस्। यसको मतलब हामीले परमेश्वरको राज्यमा अघिबाटै जानेर नै हामीले अर्पण गर्नु पर्यो, परमेश्वरलाई दिन पर्यो। मैले बारम्बार तपाईँको बिचमा बताइदिए नै हो, दियाईले थाहा पाउँछ कि हामी कसलाई कति धेरै प्रेम गर्छौँ भनेर। यदि तपाईँको दियाई कन्जुसै छ भने तपाईँको प्रेम पनि परमेश्वरमा कन्जुसै छ, तर यदि तपाईँको दियाई प्रशस्त छ भने तपाईँको प्रेम परमेश्वरलाई गर्नुपर्ने प्रेम अथवा गरेको प्रेम पनि प्रशस्त नै हुन्छ। हालेलुया। यो वास्तवमा तपाईँलाई मैले परमेश्वरको वचन मात्रै गरेको होइन, तपाईँ आज परमेश्वरको वचन सुन्नुहुन्छ, मग्न भएर जानुहुन्छ, भोलि बिर्सिनुहुन्छ, अर्को हप्ता तपाईँ रित्तो आउनुहुन्छ, तपाईँको दियाई छैन, आजसम्मको हेराइमा तपाईँ मख पढ्नुहुन्छ, तपाईँलाई थाहा छ, आफूले एकचोटि फर्केर जाँचेर हेर्नुहोस् तपाईँले के परमेश्वरलाई दिँदै हुनुहुन्छ। मलाईको पुस्तकले तपाईँलाई यो बताउँछ, तपाईँ त लुटारा हो, जसले दिँदैन परमेश्वरलाई त्यो त लुट्नेहरू हो। मण्डलीको अगुवालाई होइन, मण्डलीको ट्रेजररको
ढुकुटीलाई होइन, तर तपाईँले त परमेश्वरलाई लुट्दै हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ तिमी त लुटारा हो, लुटारा हो, तर जो तिमीहरू मलाई लुट्छौ वास्तवमा मलाई लुटेको होइन, तिमीहरू अफिल लुटिरहेको छौ भनेर परमेश्वरले आफ्नो वचनमा मलाकी तिनको नौ आठ र नौ पदमा त्यसरी बताउनुहुन्छ। तिमीहरू वास्तवमा मलाई लुट्छौ तर होइन, तिमीहरू अफिले लुटिरहेको हुन्छौ। तपाईँले अफिले जाँचेर हेर्नुहोस्। मलाई कहिलेकाहीँ यस्तो लाग्थ्यो, काम नगर्दाको समयमा नेपालमा सबैले दशांश चढाउँदाखेरि मलाई पनि चढाउने मन हुन्थ्यो, तर चाहेर पनि सकिन्थेन, कमाइ थिएन, कहाँबाट चढाउने। कहिलेकाहीँ त्यस्तो हृदय हुन्छ, नकमाउने मान्छेलाई कहिले कमाएर दशांश दिउँ भने जस्तो जस्तै हुन्छ। तर जब कतिपल्ट तपाईँ कमाउन थाल्नुहुन्छ, कमाउन थालेपछि तपाईँ बिर्सनुहुन्छ। तर कति धेरै यस्ता व्यक्ति मैले भेटिया पनि छु जसले कामै गर्नुहुन्न तर दशांश दिनुहुन्छ, कहाँबाट आउँछ होला। तर काम गर्ने व्यक्तिको हातबाट कहिले पनि दशांश र भेटीको हातहरू बढ्दैनन्, तर काम नगर्ने मानिसहरूको दशांशको हातहरू बढ्छन्। कारण किन होला, कसरी होला, कारण किन होला, कसरी होला। कृपा गरी परमेश्वरको वचन सुनेर बुझेर मनन गरेर आफ्नो हातहरू बढाउने कोसिस गर्नुहोस्। मख नपर्नुहोस्। परमेश्वरको वचन तपाईँ जो सुन्दै हुनुहुन्छ, तपाईँ कमाउनुहुन्छ, परमेश्वरको लागि दिन हो। परमेश्वरको आफ्नो भाग परमेश्वरलाई नै दिनुपर्छ तपाईँले, परमेश्वरको आफ्नो भाग परमेश्वरलाई तपाईँलाई, किनभने अलरेडी तपाईँलाई परमेश्वरले दिइसक्नु भएको छ जति तपाईँले पाउनुपर्ने हो। तर परमेश्वरले पाउनुपर्ने चाहिँ उहाँलाई दिनै पर्छ। यो परमेश्वरको आफ्नो वचनको माग हो। दिनका लागि तपाईँले कहिले पनि छुट्याउनुहुन्न। कतिपल्ट हामी एक महिना लाउँछौँ, दो महिना लाउँछौँ, चार महिना बिर्सिन्छौँ, तिन महिनासम्म लाउँछौँ, छ महिना बिर्सन्छौँ, छ महिना लाएर तिन महिना बिर्सनुहोस् न बरु। एक हप्ता लाउँछौँ, तिन हप्ता बिर्सिन्छौँ, तिन हप्ता लाएर एक हप्ता बिर्सनुहोस् न। कस्तो हृदय होला, तिन हप्ता बिर्सने, एक हप्ता दिने, एक महिना दिने, छ महिना बिर्सिने। यदि तपाईँलाई पनि परमेश्वरले आशिष गर्न बिर्सनु भयो भने, यदि पनि तपाईँलाई परमेश्वरले काम खोजिदिनलाई बिर्सिनु भयो भने, तपाईँको अवस्था कस्तो होला। तपाईँको अनलाइन सपिङ गर्ने इबेको आइडी बिर्सन तपाईँ सक्नुहुन्छ, सिमी ड्रेसको, एमाजोनको, लेन्सिङ मलको, ग्रान्ड रेपिड मलको, वुडल्यान्ड मलको, मेरिडेन मलको यात्राहरू टुङ्गिन सक्छ। यदि परमेश्वरले बिर्सनु भयो भने, जसरी तपाईँ छ महिना बिर्सिनुहुन्छ एकपल्ट सम्झनुहुन्छ, यदि परमेश्वरले तपाईँको अर्निङ सोर्सलाई पनि बिर्सिदिनु भयो भने, तपाईँको गाडी पार्किङ लटको पार्किङ लटमै हुनसक्छ, ब्याङ्क अट फायर बक्सको फायर बक्समै हुनसक्छ, हामी कति विश्वास गर्छौँ। हामी नदेखेको परमेश्वरलाई विश्वास गर्न गाह्रो छ। म अलिकति अब अलिकति पाँच मिनट लम्बिन्छु। हामी नदेखेको परमेश्वरलाई पचास रुपियाँ, सय रुपियाँ, पाँच सौ रुपियाँ, हजार रुपियाँ दिन हामीलाई गाह्रो पर्छ। उहाँ त हाम्रै परमेश्वर हो नि, सधैँभरि हामीलाई रेखदेख गर्नुहुन्छ, सधैँभरि हाम्रै साथमा हुनुहुन्छ, हाम्रो लागि वास्ता गर्ने परमेश्वर पल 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 पल, एक घन्टा, दो घन्टा पछाडि, सेकेन्ड सेकेन्डमा साथमा हुने परमेश्वरले हामीलाई त्यतिसम्म गर्नुहुँदा पनि हामी परमेश्वरलाई दिनका लागि बिर्सन्छौँ, दिनका लागि आँटाउँदैन भने, तपाईँलाई कहिले पनि थाहा नभएको अचानक आज तपाईँलाई एउटा एड आयो एउटा फेसबुकमा, युट्युबमा, कि यो एउटा एप्स छ अथवा यो एउटा के भन्नु त्यसलाई एउटा अनलाइन सपिङ छ,
जहाँ तपाईँ जानुभयो भने 50% सेल छ अहिले हलोविनको, थ्याङ्क्स गिभिङको 90% सेल छ भनेर अचानक एउटा एड आयो भने तपाईँ त्यसमा हत्तनपत्त क्लिक गर्नुहुन्छ, तपाईँलाई थाहा छैन त्यो कहाँको कम्पनी हो, कहाँको कम्पनी हो, तपाईँले मन परे अनुसार 1000 रुपियाँको तपाईँ सपिङ गर्न थाल्नुहुन्छ। तपाईँ बिरामी त विश्वास तपाईँ नगरिकन त्यसलाई तपाईँ आफ्नो ब्याङ्कको आइडी नम्बर लाउनुहुन्छ, पासवर्ड लाउनुहुन्छ, सेक्युरिटी नम्बर तपाईँ दिन सुरु गर्नुहुन्छ। तर उही परमेश्वर तपाईँको लागि जहिले वास्ता गर्ने, तपाईँलाई चिन्ने परमेश्वर, तपाईँले चिन्ने परमेश्वरलाई तपाईँ भने ब्याङ्क कार्ड दिन पनि लजाउनुहुन्छ, गाह्रो भन्नुहुन्छ। ब्याङ्क कार्ड त के, महिनामा 50 रुपियाँ दिन पनि तपाईँ लजाउनुहुन्छ, गाह्रो मान्नुहुन्छ। तपाईँ नदेखेको तपाईँ कम्पनीलाई आफ्नो सम्पूर्ण विश्वासको साथ दिन सक्नुहुन्छ भने तपाईँको साथमा रहने परमेश्वरलाई तपाईँले के दिन सक्नुभएको छ, के दिन सक्नुभएको छ? जसले तपाईँको लागि जहिले पल पल वास्ता गर्नुहुन्छ, लुट्दैन उहाँले आशिष गर्नुहुन्छ, तर अनलाइनले तपाईँलाई पल पल लुट्छ, तर तपाईँ त्यसलाई वास्ता गर्नुहुन्छ, त्यसलाई तपाईँ धेर दिनुहुन्छ। विचार गर्नुहोस्, विचार गर्नुहोस्, विचार गर्नुहोस्। परमेश्वरले भित्र हृदयलाई हेर्नुहुन्छ, बाहिर आउटलुकलाई होइन, भित्र हृदयलाई। धेरै पटक हाम्रो छोरी मान्छेहरू सिँगारिन मनपर्छ, छोरी मान्छेको त कम्पिटिसन चल्छ लुगा कपडामा, दिएमा कम्पिटिसन पर्नुहोस्, दिनको लागि तपाईँ कम्पिटिसनमा अघि बढ्नुहोस्। आज सुन्नुभयो वचन, मनन गर्नुहोस्, आफ्नो हातहरू बढाउनुहोस्। मैले तपाईँलाई साथी सालभरिको दशांशको विषयमा मैले वचन यति नै बोल्नु पर्ने होला, सायद बा परमेश्वरको इच्छा भए अन्तिम डिसेम्बरको अन्तिम लास्ट सेकेन्ड विक बोल्न सक्छु, तर यो याद गर्नुहोस्, तपाईँले तपाईँले उनै जीवित परमप्रभु परमेश्वरलाई यदि तपाईँको फाइनेन्समा आशिष गर्नुभएको छ भने तपाईँको गिभिङलाई स्ट्यान्डर्ड बनाउनुहोस्, लिभिङलाई स्ट्यान्डर्ड होइन। राम्रो कोर्स छ, राम्रो प्रिन्सिपल छ आजको लागि, र तपाईँको दिया जो सेक्रेटमा छ परमेश्वरले तपाईँलाई ओपनली आशिष दिनुहुन्छ। परमेश्वरले तपाईँलाई लुट्नको लागि माग्नु भएको होइन, तर आशिष गर्नको लागि, प्रशस्तमा पार्नका लागि चाहिँ परमेश्वरले गिभिङको विषयमा सिकाउनु भएको। यो राज्य त्यस्तो राज्य होइन परमेश्वरले लुटेर तपाईँलाई चाहिँ नाङ्गो बनाउने होइन, दिएर हेर्नुहोस् त परमेश्वरले कसरी तपाईँलाई आशिष गर्नुहुन्छ। वर्ल्डमा मानिसहरू धनी मानिसहरू छन्, उनीहरूले चाहिँ लुटेर धनी भएको होइन, उनीहरूले चाहिँ दिएर गिभिङ गरेर चाहिँ धनी भएको। हालेलुया। र हामी धनी यसरी भन्छौँ, परमेश्वरको राज्यमा दिएर हो, दिएरै मात्रै धनी भन्छौँ, दिएर हामी कहिले पनि नदिकिन धनी बन्न सक्दैनौँ। म आशा गर्छु, म यो विश्वास गर्छु, मेरो आफ्नो कर्तव्य, मेरो आफ्नो जिम्मेवार म हेरि पनि रहन्छु कि मण्डलीको ट्रेजररको थैलीहरूलाई, मण्डलीको परमेश्वरको जुन राज्यको लागि दिएको दशांश भेटीलाई म इन्क्रिज भएको देख्न चाहन्छु, बढेको देख्न चाहन्छु, घटेको होइन, बढेको देख्न चाहन्छु। र परमेश्वरले यो हाम्रो थोरै भेटीमा आशिष गरून्, यही थोरै बेटीले परमेश्वरको काम गर्न सकुन्। यदि वचन सुनेर आशिष बन्नुभयो, केही सिक्नुभयो भने यस यीशुलाई तपाईँले ताली बजाएर धन्यवाद दिनुहुन्छ।